नमस्ते सबैजनालाई अनि वेलकम ब्याक टु माई युट्युब च्यानल। यो चाहिँ मेरो 2023 को पहिलो ब्लग हुनेवाला छ, किनभने म धेरै दिन बिमार भएँ होइन। मेरो यस्तो एन्ड त्यहाँ अपरेसनहरू भयो गान्तोकमा, त्यही भएर मैले केही पनि गर्न सकिनँ। अन्त त्यो मात्रै होइन, म काम पनि गर्नुपर्ने थियो, भ्लग मात्रै गरेर चलेन, पैसा त चाहियो होइन। त्यही भएर चाहिँ यो चाहिँ मेरो 2023 को पहिलो भ्लग हो। अब म सबै ठिक भइसक्यो, एकदम बिमार पनि ठिक भयो, सबै ठिक भयो होइन। अब त मजाले हिँड्नु पनि सक्छु। मेरो प्रब्लमहरू बात म तपाईँलाई अलिअलि गर्दै सेयर गर्छु होइन। मैले यो ट्राइपड मगाएको थिएँ होइन, यो मगाएको थिएँ आज चाहिँ। अन्त यसको अनबक्सिङ गर्छु पहिला, त्यहाँबाट त्यही हो सानसानो अब रुमहरू कस्तो छ, मेरो वरिपरि कस्तो छ। ल सुरु गरौँ आजको भिडियो। यो चाहिँ मेरो नयाँ ट्राइपड हो, गोरिल्ला ट्राइपड। आजभन्दा 3 दिन अगाडि मैले मगाएको थिएँ एमाजोनबाट होइन। आज चाहिँ आएछ 289 कि कति पऱ्यो, समथिङ त्यति परेको छ। यो हो जुन चाहिँ मैले मगाएको सामान चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अगर कोई मेरा हिंदी वाला भाई लोग देख रहे हैं तो देख सकते हो भाई, ये मंगाया है मैंने आज। ए क्यासब्याक आएको रहेछ 50 रुपिस क्यासब्याक आएको रहेछ एमाजोनबाट हो। यसलाई पनि हेरेर दिन्छु। अन्त यो चाहिँ हुनुपर्छ 100 भनेपछि 50 150 रुपियाँ त क्यासब्याक मात्रै आएको रहेछ आउनुपर्छ है। पहिला यो हेरौँ, मेन कुरा मलाई क्यासब्याकको मतलब छैन नि। हेर्नुहोस् त ल अब तपाईँहरू, वाट इज दिस? के हो यो? ए चलाएको पनि छु यार, के त ठिकठाक देख्छ त। के हो यो? यही हो सामान चाहिँ होइन। एउटा यो ट्राइपड आएको छ, अन्त यो यसको मोबाइल होल्डर। रोडहरू छ भने होइन, यस्तो उल्टा गरेर लट्काएर गर्दा पनि हुन्छ। यसलाई यसो गरेर बाँध्यो हो, यस्तो गरेर बाँध्यो होइन, यसरी ठ्याक ठ्याक एउटालाई यता सपोर्ट गर्यो होइन, बिचमा सपोज रड छ अरे, यस्तो पाराले गर्दा पनि हुन्छ। त्यसको लागि सबै कुरामा सजिलो हुन्छ नि त। त्यही भएर चाहिँ मैले महँगोहरू पनि थियो होइन, दामी पनि थियो, तर मलाई चाहिँ यही ठिक लाग्यो। कमाउनु 1 पैसा छैन, खर्च मात्रै बेसी हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ सस्तोदेखि नै सुरु गरेको। त्यतिको लागि चाहिँ यति बेसी खुसी भएको थियो, रातभरि निन्द्रा नलाग्यो। भोलि त त्यो आउँछ। तिनी हो अनबक्सिङ पनि सक्यो। के हो यसलाई क्लेम गर्नु, अनि क्लेम गर्नुपर्ने छ। यहाँ चाहिँ हाम्रो बाहिरको नजारा हेर्नु तपाईँले, यस्तो छ बाहिरको नजारा। म चिया पाक्छ त्यतिखेर चाहिँ म तपाईँलाई माथि हाम्रो टेरेस देखाउँछु, छत। यो चाहिँ हाम्रो डस्टबिन। हाम्रो छत भनेको चाहिँ यस्तो छ। यहाँ देख्नुहुन्छ तपाईँहरू, यहाँ छ मेरिवाना, गान्जा बेबी छ, गान्जा बेबी। यहाँ यस्तो छ छत चाहिँ हाम्रो। यहाँनिर चाहिँ हाम्रो यो जुन रुमको मालिकले चाहिँ पुरा फुलहरू रोप्छ होइन, फुलहरू रोप्छ। अब उसको यही हो, जति भने आलु पनि यहीँ छ, मुला पनि यहीँ छ, फुलहरू पनि यहीँ छ।
त्यही हो। यहाँ पनि छ आलु, डेक्स 2टा पानी यहीँबाट आउँछ हाम्रोमा। यहाँनिर दाउराहरू पनि छ, अब विन्टरमा यहीँनिर आएको तापा हुन्छ हो। अन्त यहाँबाट चाहिँ यस्तो देख्छ, ट्रेनको लिक त्यो हो, ट्रेन यहीँबाट ओर्दर हुन्छ। यस्तो छ यहाँनिर चाहिँ। यहाँनिर तल देखेको छैन अहिले फिलहाल चाहिँ, तर मेरो काम चाहिँ तल हुँदैछ। यहाँनिर चाहिँ खासमा चाहिँ एउटा रिसोर्ट थियो, पहिला मेरो रिसोर्ट बन्यो होइन, ब्रिटिसको टाइममा बनेको। त्यो चाहिँ भत्काएर चाहिँ अहिले नयाँ बनाउँदैछ नि त, लेमन ट्रीले लिएको छ त्यो चाहिँ। यहाँनिर तल जाँदैछ लड्की, लिक फोनमा यसरी हिँड्छ हो, फोनमा यसरी हिँड्छ। अन्त ट्रेन आएको पनि थाहा पाउँदैन। त्यस्तो कुराहरू चाहिँ पुरा ध्यान राख्नुपर्छ। कतिपल्ट मलाई पनि त्यस्तै भएको छ, हिँड्दा पछाडिबाट ट्रेन आउँदो रहेछ, ट्रेनको र गाडीको घरिघरि एउटै सुन्छ हो हर्न। अन्त त्यहाँबाट त्यो थाहै पाउँदैन नि। यो चाहिँ दाको स्टोर रुम हो, यो चाहिँ स्टोर रुम हो। यहाँनिर ताला लगाइरहेको छ हो, ताला लगाएको छैन तर ताला चाहिँ छ। यति हो प्यारिसमा, यस्तो छ छतमा यस्तो छ। यताबाट पनि घरहरू छ। यो चाहिँ तपाईँको लोकेसन चाहिँ हो मेरी भिल्ला होइन, मेरो भिल्लामा छ। यहाँ तल आउँदैछ मामा, यो मामा चाहिँ खतरा छ मामा। उसको ड्युटी स्टार्ट भयो, यति हो। अरू देखाउनु पर्ने खासै कुरा केही पनि छैन। तल जानुपर्छ, हाम्रो चिया पनि पाकिरहेको होला हो, चिया यसो खानुपर्छ। जाम लाग्दैछ यहाँ तल, सानो जग्गा छ, त्यहीँबाट घुमाउने बनाइदिएको छ हो। युटर्न हुन्छ गाडीको। यहाँनिर पुरा जाम लाग्छ दार्जिलिङमा अहिले, कम्ती अलिक कम भएको छ जाम लाग्नु। अस्तितिर त घुमबाट चाहिँ बजार जानु पऱ्यो भने चाहिँ टक्कै 2 घन्टा, यहाँ डालीबाट बजार जानु पऱ्यो भने 1 घन्टा, 15 मिनटमा पुग्ने चाहिँ 2 घन्टा लाग्दैछ। कसो होला सोच्नु अब आफै। यहाँनिर चाहिँ हाम्रो महँगो लुगाहरू छ हो। यहाँ देख्नुहुन्छ यो सबै ब्रान्डको लुगाहरू हो। अन्त त्यस्तै छ। हामी चामल पनि बासमती खान्छ, बासमती मयुरहरू मात्रै खान्छ होइन है, सस्तो चामलै खाँदैन हामी। बासमती मयुर कलर देख्दै होला तपाईँहरू, कतिको सेतो छ, यस्तो खान्छ हामीहरू चाहिँ हो। चियापत्ती पनि तपाईँलाई अघि भने कहाँबाट इम्पोर्ट भएको भनेर। यो दालको दाम बहुत महँगो छ, त्यही भएर कम्ती छ हाम्रोमा है, पुरा महँगो छ यो दाल। अन्त यो फिङ्गर त झन् कुरै नगर्यो हुन्छ, गोल्ड कोटेड हो। सामानहरू हाम्रो केही कमी छैन। यहाँ ढुडी लागेको देखि सक्नुहुन्छ तपाईँहरू, बेसी भएर ढुडी लागेको यो चाहिँ हो। अरू के देखाउनु, हामी त्यो सब्जीहरू पनि त्यो ढाकीतिर राख्दैन, यस्तोतिर राख्छ देखियो यस्तोतिर। यहाँ चाहिँ अहिले अलिक किन खाली भएको भने चाहिँ हामी अलिक मासु खाँदैछ आजकल, सब्जी चाहिँ अलिक खानु मन परेको छैन, अन्त चाहिँ यसरी खाली छ हो। यहाँनिर पनि आलु रहेछ 1-2वटा। यो आलु चाहिँ मैले किन यहाँनिर चाहिँ आलु ड्याम हुन्थ्यो हाम्रो कि, अहिले चाहिँ आलु किन नखान्छ, कति आलु मात्रै खानु भक्कै त भइसक्यो। बस्तीको आलुले अब मधेसी आलु पनि किनेर खानुपर्छ भनेर चाहिँ अहिले नकिनेको। अन्त फोन माथि त के भन्ने, पैसाहरू चाहिँ टोइलेट पेपरतिर भेट्छ तपाईँहरू। फोन यहाँ चाहिँ फोन त जतासुकै छ, फोन चाहिँ ढुडी परेर पनि बिग्रेर पनि के भइसक्यो, इज्जत छैन यसको। अन्त यहाँ छ डिक्सनरी पनि छ पढ्नेलाई, मिनी डिक्सनरी होइन। यो चाहिँ मैले आफ्नै इच्छाले ल्याएको, 6 महिना जस्तो भइसक्यो यहाँनिर ल्याएको, तर एकपल्ट खोलेको छुइनँ मैले त्यो। अन्त यहाँनिर छ मेरो अर्को सामान। मलाई चाहिँ म्युजिकको चाहिँ पुरा उयो छ होइन, अन्त त्यही भएर मैले इयरबड मगाएको, एक्सपायर गेमिङ इयरबड हो, तर मजाले काम गर्छ, गीत सुन्नु पनि साउन्ड राम्रो छ, यसको बेसहरू राम्रो छ। यो छ। अन्त यो चाहिँ मैले लेजी डनलाई दिएको होइन, त खोइ दिँदै सकिहालेँ,
ठाउँको ठाउँ यस्तो हो। पैसाहरू चाहिँ हाम्रो टोइलेट पेपरतिर हुन्छ है। अन्त यो मेरो स्पिकर हो, थाहै छ सबैजनालाई। यो स्पिकर बोटको सुनहरू त भन्नु न है, बाहिरैतिर हुन्छ है, केही छ नि यहाँनिर। यो चाबी देख्दैछ तपाईँहरू, यही हो इयरबड चाहिँ विङ्स एक्सपायरको। फिलहाल यसको अलिक चार्ज छ कि। एडिडास हेर्नुहोस्, एडिडास राम्रोसँगले पढ्नुहोस् हो। यो के भएर यस्तो भयो थाहा छैन, तर एडिडास चाहिँ एडिडासै हो ओरिजिनल। अन्त अल स्टार हेर्नुहोस् कन्भर्सको, यो अल स्टार हो। नाइकी एयरम्याक्स कति हो? यो नाइकी एयरम्याक्स त यत्तिकै खुइरहेको छ मेरोमा। कसैलाई चाहिन्छ भने भन्नु, म दिइहाल्छु। नाइकी एयरम्याक्स हो होइन, ओरिजिनल हो। यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यसको त ब्रान्डै खतरा छ झन्। YL-हरुको मैले त सुनेको थिइनँ, तर खतरै ब्रान्ड छ यहाँ। जुत्ताहरूको त के गन्ती यहाँ। आज तपाईँहरूलाई म देखाउँछु नि। यो त सुरुवात मात्रै हो। नाइकी हेर्नु, नाइकी यहाँनिर देख्दै होला नाइकीहरू। यो वुडल्यान्डको स्यान्डल। आमा मच्चाहरू त कति लाउने, कमै छैन यहाँ। मच्चा छ भने चाहिँ त्यहाँ एडिडास हो, घरको मच्चा फिला, एडिडास फिला यस्तोहरू मच्चा। अन्त लेसहरूको त बिट्टा छ, कति लाउने लेसहरू। यो भयो, यो मच्चाको सेक्सन भयो होइन। अन्त अलि डिस्टर्ब गरेँ अलिक हो। यो अल स्टार एकछिन यता राखिदिउँ हो। यहाँ हेर्नुहोस् फेरि, आमा डक्टर मार्टिनको बुट। यो चाहिँ हतपत चलाउँदैन, हाम्रो लेजिडनको हो। यो चाहिँ मेरो होइन हो, लेजिडनले हतपत चलाउँदैन। यो चाहिँ त्यतिकै राखेको अरे जग्गाको अरे। अलिक गरम महिनामा प्लाक हुँदाखेरि, त्यो घामले तात्तिँदाखेरि चाहिँ लाउनुको लागि चाहिँ जग्गाको अरे हो। अन्त अहिले अस्ति विन्टरभरि चाहिँ जोगाएर राख्यो हो, ढुडी काट्दै पुस्दै। अब गरममा जब प्लाक हुन्छ नि, त्यतिखेर चाहिँ नुहाउने अरे नि त। ठिकै छ, यति हो। यो महँगो जुत्ताहरू एक लाइन राखौँ होइन, अल स्टारहरू एक लाइन राखौँ। अल स्टारहरू यिनीहरू त कता आउने। यहाँ पनि छ एउटा जुत्ता, यो चाहिँ मेरो जुत्ता देखाउँदैन, डुप्लिकेट हो नि त, त्यही भएर। छाताहरू हेर्नुहोस् न, जस्तो चाहिँ यहाँ हेर्नु, छाता यहीँ छ, छाता त डस्टबिनमा पनि छ बाहिर। छाताको इज्जत छैन, यहाँ पनि छ छाता। अहिले चाहिँ म दोकान जाँदैछु आलु किन्नु होइन। पानी पर्दैछ, छाता लिएर ट्रेन आउँदैछ, म देखाउँछु तपाईँहरूलाई। ट्रेन आउँदो रहेछ, यही हो टाइम। म एक जग्गा बसेर अलिक सही जग्गामा बसेर चाहिँ लेट्स गो जाऊ। किन तिमीहरू मेरो बिचमा अडचन बनेर बसिरहेको छौ? लामो छ। गयो, पछि जाउँ अब। र आजको भिडियो यति नै थियो होइन। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गरिदिनुहोस्,
किनभने अहिले भर्खर मेरो च्यानल तलै छ, कति 100 पनि पुरा भएको छैन होइन। तपाईँहरू छिटो गरेर म 1000 को चाहिँ टार्गेट छ हो, त्यो चाहिँ छिटो गरिहाल्नुपर्ने छ। प्लिज त्यतिमा चाहिँ मलाई हेल्प गरिदिनुहोस्, यति नै भन्न चाहन्छु म। थ्याङ्क यू सबैजनालाई, धन्यवाद मेरो भिडियो हेरिरहनु भएको छ, मलाई सपोर्ट गरिरहनु भएको छ। थ्याङ्क यू सो मच एभ्री वान।